को उपनिर्वाचन का क्रम में गांव टोल में चाह राजनीतिक दल का नेता मत माग्दै गरेको दृश्य देखिन्छ नै तर सांगीतिक कार्यक्रम भइरहेका छन् टिकटक में चर्चित भएका व्यक्ति कतै मत मागेको देखिन्छ भने कतै चाहिँ गीति नाटक गरेर मत माग्ने काम भइरहेका छन्। हम जहाँ को हम जहाँ दी हो ना कहे कि तू लख ले ले बड़ी जहाँ को हम जहाँ दी हो कहे से तोनी के जिला में हम ही नहीं समझ ले टोल टोल के वो होकल है नू टोल टोल के वो अलग नेता होकल है दलाल नू छोट का नेतवा सा। नमस्ते म चाहिँ रचना शिवाकोटी मेरो घर चाहिँ झापा हो म काठमाडौँमा बस्छु अनि म चाहिँ अहिले ब्याचलर्स इन आर्ट्स गरिरहेको छु मेरो चाहिँ सोसियल वर्किङ र मेजर इङ्ग्लिस हो म आरआर कलेजमा पढिरहेको छु अनि म चाहिँ बच्चैदेखि नाच्ने हुनाले अनि अहिले पनि बच्चैदेखि कार्यक्रमहरूमा हिँडिरहेको अहिले पनि यसरी नै आफ्नो प्रस्तुतिहरू दिन चाहिँ सबै ठाउँमा बाहिर विदेशतिर अथवा नेपालतिर चारैतिर पुगिरहेको हुन्छ आफ्नो प्रस्तुतिहरू दिनको लागि चाहिँ अनि त्यही हो मेरो पेसा नै नाच हो। राजनीतिक कार्यक्रम भयो अरू भनेको अब महोत्सव हुन्छ यस्तै यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ अनि अब राजनीतिकमा अघि भने जस्तै सन्देशमूलकहरू हामीले प्रस्तुत गर्छौँ अनि खुसी लाग्छ केही कुरा हामीले मान्छेहरूलाई सिकाउन पाउँदाखेरि देखाउन पाउँदाखेरि हाम्रो नृत्यद्वारा अनि राम्रो लाग्छ। मान्छेहरूको प्रतिक्रिया चाहिँ के हुन्छ यहाँ यो गाउँमा आउँदा टोलमा आउँदा एउटा साङ्गीतिक कार्यक्रम गर्दा मान्छेहरू चाहिँ के भन्छन् तपाईँहरूलाई कस्तो पाउनुहुन्छ? उहाँहरू त एकदम नै पोजिटिभ हुनुहुन्छ कलाकारहरू देख्दाखेरि अब सबैलाई कलाकार मनपर्ने हो कलाकारको जात भनेको सबैलाई मनपर्ने खालको कलाकार आउने बित्तिकै अनि सबैजना एकदम मजाले हेरिदिनुहुन्छ आएर अनि उहाँहरूले पनि सोध्नुहुन्छ कहाँबाट आउनुभएको के गर्नुहुन्छ यस्तो भनेर चाहिँ अनि उहाँहरूलाई पनि सोध्छौँ के छ गाउँको अवस्था यता के कस्तो भइरहेको छ अनि अब कसलाई जिताउनुहुन्छ पहिला को उठ्नुभएको थियो अनि के डिफ्रेन्स छ पहिला र अहिलेमा अनि हामीले चाहिँ यसरी नै उहाँहरूलाई जनचेतना टाइपकै गरेर हिँड्छौँ कि अब हाम्रो त कामै त्यही हो नि त कलाकारको त अनि त्यही गर्छौँ। चला तनी तनी खेत के ओर देखा तनी अब खेत में का हो खतम नहीं खे भइल कोनो पता नहीं के चला तनी अब अपने यहाँको मान्छेहरूको चाहिँ त्यही हो प्रब्लम नै अब जस्तै उहाँहरू भन्नुहुन्छ कि अब नालाहरू पनि राम्ररी व्यवस्थापन गरेको छैन घरहरू पनि यस्तो छ अनि दलित बस्तीहरूलाई त्यही हिसाबले हेरिएको छैन अनि उहाँहरूको त्यही हुन्छ। घरमा चुक्को लगाके कहाँ घुमत रहिले रे घर मिलाएर चाहिँ घुरा रे इतना गड़ी माइक लगे हवा आवती आ तारा होबे नहीं के लगे यार मुझे तो हवा का दिखाई दे हसा लोगिन हसा लोगिन तोरो लोगिन की ये दशा होखे बोला बा हसा लोगिन है ना रे है ना। मेरा नाम कनक सिंह हो र म बीरगंज बाट छु पर्सा जिल्ला बाट। अपने से 70 बरिस नहीं की मांगत 3500 बरस नहीं की मांगत 1500 बरस नहीं की मांगत ये तो पुलटा वाले में झाड़ दे हमर हमनी के सिर्फ 6 महीना गानाको माध्यमले यो देशमा के भइरहेछ के बदलिनु पर्छ के गर नयाँ के ल्याउनु पर्छ के हाम्रो देशमा कमी छ यहाँको ठाउँमा के भइरहेछ अनि त्यस्तो हामी प्रस्तुत गर्छु अनि बताउँछु धेरै खुसी लाग्छ। जोड़ी
किंगडू पर नदी हो के करो